गजाननं भूतगणादिसेवितं कपीत्थजम्भोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार दर्शक वृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चितनारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमानलाई के कसरी अगाडि लैजान सकिन्छ र आजको दिनमा के कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने, यी विविध विषयवस्तुलाई समेटिएर तयार पारिएको राशिफलका साथसाथमा हामी स्वस्थानी व्रत कथा अनि पञ्चाङ्गका साथमा उपस्थित हुने गरेका छौँ। र यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै समेट्न प्रयत्न गर्ने नै छौँ, सम्पर्क गर्न सक्नुहुनेछ राशिफलको समयमा। र अब हामी स्वस्थानी महात्म्यतर्फ लागौँ। यम ब्रह्मावरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति देव्यैस्तवैरे वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो ज्वलबपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत् मुदीरयेत्। बोल स्वस्थानी माताको जय होस्। अब हामी आज एकादश अध्याय श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ गर्न पार्न नसके। हा सती भन्दै भूमिमा ढली मूर्छा पर्नुभयो। निकै बेर पछि होस आयो र लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बौला जस्तै जताततै डुल्न थाल्नुभयो। यस्ता प्रकारले तरह तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर अमरावती हात ल्याउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन,
अहिल्यै जाउँ आजै जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि यही लगाएर सेनापति र मन्त्री सहित भई लडाई गर्न अमरापति गयो। त्यो देखेर देवराज डराई, हे देवता हो, अब यहाँ हामी नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्धमा कसैले पनि जित्न नसक्दैन, बरु यहाँबाट भागौँ। स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोग गरेर बस्तो भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै पृथ्वी मृगस्थलीमा आउनुभयो। देवताहरूले साष्टाङ्ग प्रणाम दण्डवत गरी, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेरिबक्सोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भई भागेर यहाँ आई बसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गरिबक्सोस्। देवताहरूको प्रार्थना सुनि महादेव नेत्र उगारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदी मनले उनैलाई सम्झी हा सती भन्दै त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। महादेवले शोक गरेको देखि संसारमा जीव जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जानी, अब के गरौँ, कहाँ जाउँ, कसरी शान्ति प्राप्ति होला भनेर धैर्य धारण गरी उत्तरा पन्थमा गएर तपस्या गर्छु भनेर हिँड्न थाल्नुभयो। हिँडेको त चित्त दृढ हुन नसके दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतै जहाँबाट जान लागेका देखि आपुसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्, सतीदेवी मर्नाले बौला जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले अनेक व्रत उपासना गर्नाले दुर्बल भएका छन्। हामीहरूलाई कामभोगमा सन्तुष्ट पार्न सकेका छैनन्। यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ। यही सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि पछि लागेर हिँड्दा भए। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका हौ भने तिमीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएका भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिँदा भए। तिनीहरूले श्रापले तत्काल शिवको लिङ्ग पतन भयो। त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर आदि र श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ, अब जे कुरा गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता यक्ष नाग गन्धर्व किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियो, अत तिमीहरूले पनि वाक्य शुद्ध नहोस्,
ब्राह्मणीहरू पनि एकपति भए मानेर बस्न नसकुन्। यति भनी उत्तरा पन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्मात्मा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे मागमात्मिको श्री स्वस्तानी परमेश्वर व्रत कथा इन्द्रादि देवता मृगस्थली गमन नाम एकादशोध्याय श्री हरे नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गम् या कुन्देन्तु तुषारहरधवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रवृत्तिवे देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजड्यापहा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यात् सकलं परस्मै नारायणायेति समर्पयेतात् बलस्थानी मैयाको जय हो। समस्त भक्तजनहरू अब हामी आजको दिनको पञ्चाङ्ग के कस्तो रहेको छ भनेर पञ्चाङ्गतर्फ लागौँ, त्यसपछि राशिफल प्रस्तुत गर्नेछौँ। र अनि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि आफ्नो घर परिवारमा, आफ्नो कार्यक्षेत्रमा, स्वास्थ्य सम्बन्धी, वैदेशिक यात्रा, प्रेम विवाह, रोजगारदेखि लिएर हरेक कार्यक्षेत्रमा भएका यदि केही समस्या छन् र आफ्नो जन्म कुण्डलीको बारेमा, ग्रह दशा सम्बन्धीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने पनि अवश्य नै स्टुडियोको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्टुडियोको नम्बर रहेको छ 0143487828 नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्नो बारेमा जानकारी लिन सक्नुहुन्छ भने विदेशबाट सम्पर्क गर्नको लागि भाइबर नम्बर रहेको छ 98574419109 सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा भाइबरमा जोडिएर पनि आफ्नो बारेमा समस्त विषयवस्तुमा जानकारी लिन सक्नुहुनेछ। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग अनुसार माघ कृष्ण पक्ष रहेको छ, उत्तरायण शिशिर ऋतु र राक्षस नामको संवत्सर रहेको छ र शुक्रबारको दिन एकादशी तिथि ज्येष्ठा नक्षत्र ध्रुवयोग बालवक्रण द्वितीय चर योग रहेको छ भने वृष राशिमा राहु रहेका छन्। यस्तै प्रकारले कुम्भ राशिमा बृहस्पति र मकर राशिमा सूर्य बुध शनि, धनु राशिमा मङ्गल र शुक्र, वृश्चिक राशिमा केतु र चन्द्रमा, यो प्रकारले आजको दिन व्यतीत हुने गर्दछ। र अब लागौँ आजको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढाउनको लागि धेरै राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ। आफूले गरेका लिडरसिपका कुराहरूमा भएका कतिपय कुराहरू दोषयुक्त हुन सक्ने सम्भावना भएको हुनाले कुल देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। राजनीति र मान सम्मान, व्यापार व्यवसायको क्षेत्रमा चालेका कदमहरूबाट पनि राम्रो उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आयोजनबाट राम्रो प्रकारले लाभ लिन सक्ने सम्भावना देखिएको छ।
विद्याबुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने वैदेशिक यात्राका काम कारबारहरू अगाडि बढ्न सक्नेछन्। विपरीत लिङ्गीहरूबाट साथ सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय मध्यम खालको समय मान्न सकिन्छ। जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफू कुनै नयाँ कार्ययोजनाहरू स्थापना गर्न सक्ने सम्भावना देखिएको छ। मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लाग वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढाउनको लागि धेरै राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ र धार्मिक कार्यक्षेत्रबाट पनि राम्रो उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आयोजनको पक्षबाट पनि राम्रो सन्तोष प्राप्त हासिल हुन सक्ने सम्भावना देखिएको छ र शत्रुवर्गबाट पनि टाढै रहनुहोला। विपरीत लिङ्गीहरूबाट पनि कुनै साथ सहयोग लिएर अगाडि बढ्न चाहनुहुन्छ भने त्यस पक्षबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ र वैदेशिक यात्राका काम कारबारहरू अगाडि बढ्न सक्नेछन् र आफूले गरेका लिडरसिपका कुराहरूमा भने कतिपय कुराहरू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिएको हुनाले आफूले भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज आफूले यात्रा सम्बन्धीका कुराहरूमा भने कतिपय कुराहरू कष्टकर परिस्थिति सिर्जना हुन सक्ने सम्भावना देखिएको हुनाले आफूले महामृत्युञ्जय देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने शत्रुवर्गबाट पनि विचारपूर्वक चल्नुहोला। कतिपय कुराहरू अनावश्यक कुराहरू टिका टिप्पणी हुन सक्ने सम्भावना रहेको हुनाले त्यस कुराप्रति पनि आफू महामृत्युञ्जय देवतालाई नै सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने विपरीत लिङ्गहरूबाट पनि साथ सहयोग लिएर अगाडि बढ्न सक्नुहुनेछ र धर्म कर्मको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आज आफू मान सम्मान प्राप्ति हासिल हुन सक्ने र त्यस क्षेत्रबाट राम्रो उन्नति प्रगति योग रहेको देखिएको छ भने आर्थिक आयोजनको पक्षबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लाग्यो कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज आफूले विद्याबुद्धिको क्षेत्रका विषयवस्तुमा भने अलिकति विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ। खानपानमा पेट सम्बन्धीका कुराहरूबाट स्वास्थ्यमा केही समस्यायुक्त हुन सक्ने सम्भावना भएको हुनाले त्यस कुराप्रति पनि आफू विचारपूर्वक चल्नुहोला र आर्थिक आयोजनमा भने सामान्यतः केही सानातिना केही विघ्न बाधाहरू परिस्थिति सिर्जना हुन सक्लान् त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्नुभयो भने अवश्य नै त्यस्ता पक्षबाट पनि आफू अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ र विपरीत लिङ्गहरूबाट साथ सहयोग लिएर अगाडि बढ्न चाहनुहुन्छ भने त्यस पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै मान सम्मान र रोजगारको व्यापार व्यवसायको क्षेत्रबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लाग्यो सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि आज आफूले राजनीति मान सम्मान नोकरी व्यापार व्यवसायको क्षेत्रमा भने सोच विचार गरे अनुसारका कार्ययोजनाहरू अगाडि बढाउनको लागि केही समस्यायुक्त हुन सक्ने प्रबल सम्भावना रहेको हुनाले त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्नुभयो भने अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। त्यसमा आफू कुलदेवतालाई सम्झेर अगाडि बढ्नुहोला। विद्याबुद्धिको क्षेत्रबाट साहित्य सङ्गीत कलाको क्षेत्रबाट फिल्मी क्षेत्रबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने शत्रुवर्गबाट पनि अलिकति विचारपूर्वक चल्नुहोला तर पनि आफ्नो पक्षमा जित हुन सक्ने सम्भावना रहेको छ र विपरीत लिङ्गहरूबाट कुनै साथ सहयोग लिएर अगाडि बढ्न चाहनुहुन्छ भने त्यस पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ र धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै राम्रो प्रकारले आफ्नो कार्ययोजनाहरू अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब कर्कट राशितर्फ लागौँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज आफूले दाजुभाइ दिदीबहिनीको साथ सहयोग लिएर कुनै नयाँ कार्ययोजनामा जाँदै हुनुहुन्छ भने त्यस पक्षबाट पनि धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला। आज स्थिर भएर लाग्दा नै ठिक हुन्छ। त्यस पक्षमा भने जग्गा जमिन घर परिवार सवारी साधनका पक्षमा भने आजको समय एकदमै उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने विद्याबुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ र शत्रुवर्गबाट पनि टाढै रहनुहोला। विपरीत लिङ्गहरूबाट पनि कुनै नयाँ कार्ययोजनामा जाँदै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ। धार्मिक कार्यक्षेत्रमा भने आज आफूले राखेका इच्छाअनुसार गरेका वैचारिक कुराहरूबाट भने आफ्नो सोच विचार अनुसारका कार्ययोजनाहरू अगाडि बढ्नलाई केही विघ्न बाधा परिस्थिति सिर्जना हुन सक्ने सम्भावना देखिएको हुनाले त्यस कुराप्रति भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ।
र आर्थिक आयोजन को पक्षबाट पनि सन्तोषजनक रहनेछ भने वैदेशिक यात्रा का काम कारबारहरू अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लाग्यो तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि आज आफूले बाढी सम्बन्धीका कुराहरूबाट पनि कतिपय कुराहरू दोषयुक्त हुन सक्ने सम्भावना रहेको हुनाले त्यस कुराप्रति पनि आफू कुलदेवतालाई सम्झेर अगाडि बढ्नु होला। तर पनि आफ्नो बाढीको क्षेत्रबाट धेरै राम्रो प्रभाव पार्न सक्ने शक्ति रहेको हुनाले चन्द्र ग्रहको कारणबाट आफ्नो विविध बाढी सम्बन्धीका कुराहरूबाट धेरै राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ। दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ भने जग्गा जमिन घर निर्माण सवारी साधन सुगन्ध म्याथमेटिक्सका कुराहरूबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। विद्या बुद्धिको क्षेत्रमा पनि आजको उन्नति प्रगतिको योग रहेको देखिन्छ भने विपरीत लिङ्गहरूबाट पनि कुनै नयाँ साथ सहयोग लिएर अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ र गुप्ताङ्ग सम्बन्धीका समस्याहरूबाट स्वास्थ्यमा केही समस्यामा पर्न सकिएला। त्यस कुराप्रति भने आफू सरसफाइ र ध्यानपूर्वक चल्दै रहनु होला। र धार्मिक कार्यक्षेत्रबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने आर्थिक आयोजनमा भने सामान्यतया केही रुकावटको परिस्थिति सिर्जना हुन सक्छ। त्यसमा पनि आफू दुर्गा देवीलाई सम्झेर अगाडि बढ्नु भयो भने अवश्य नै शुभ फल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्नेछन् भने बाढी सम्बन्धीका कुराहरूले पनि लिडरसिप प्राप्त गर्न सक्ने र आफ्नो नेतृत्वमा गरेका कुराहरूबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको सम्भावना रहेको छ भने जग्गा जमिन घर परिवारबाट पनि आजको समय साथ सहयोग पाउन सक्ने खालको र विपरीत लिङ्गहरूबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ र आर्थिक आयोजनको पक्षबाट पनि सन्तोषजनक रहनेछ। वैदेशिक यात्राका काम कारबारहरू अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लाग्यो धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढाउनको लागि आफू गणेश देवतालाई सम्झेर अगाडि बढ्नु होला र यात्रा सम्बन्धीका कुराहरूमा कतिपय कुराहरू कष्टकर परिस्थिति सिर्जना हुन सक्लान् तर पनि आफ्नो यात्रा सम्बन्धीका कार्यहरूबाट लाभ मिल्न सक्ने सम्भावना देखिएको छ र बाढी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्नेछन् भने दाजुभाइ दिदीबहिनीको इष्टमित्रहरूको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आजको समय उत्तम खालको समय चलिरहेको देखिन्छ भने विद्या बुद्धिको क्षेत्रबाट पनि आजको समय राम्रो प्रकारले लाभ लिन सक्ने खालको समय चलिरहेको देखिएको छ। शत्रुवर्गबाट पनि जोगिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो उन्नति प्रगतिको योग रहेको देखिएको छ र राजनीति र मान सम्मानको क्षेत्रबाट पनि आज आफूले त्यस क्षेत्रमा नयाँ तरिकाले जान सकिन्छ र आर्थिक आयोजनको पक्षबाट पनि आजको समय सन्तोषजनक रहनेछ। धनुराशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लाग्यो मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्नेछन् भने बाढी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना देखिन्छ र वैदेशिक यात्रा सम्बन्धीका काम कारबारहरूबाट पनि काममा ढिला सुस्तीको कारणबाट केही समस्यामा पर्न सकिएला। त्यसमा पनि आफू गणेश देवतालाई सम्झेर अगाडि बढ्नु होला। अवश्य नै शुभ फल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने आर्थिक आयोजनमा पनि सामान्यतया केही विघ्न बाधा परिस्थिति र रुकावटको परिस्थिति सिर्जना हुन सक्छ। त्यसमा पनि आफू कुल देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै शुभ फल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। विद्या बुद्धिको क्षेत्रमा राम्रो तरिकाले अगाडि बढ्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने विपरीत लिङ्गहरूबाट पनि साथ सहयोग लिएर अगाडि बढ्न सक्ने खालको आजको सम्भावना देखिएको छ। मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लाग्यो कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज आफूले यात्रा सम्बन्धीका कुराहरूमा भने कतिपय कुराहरू कष्टकर परिस्थिति सिर्जना हुन सक्लान्। त्यसमा भने आफू दुर्गा देवीलाई सम्झेर अगाडि बढ्नुभयो भने अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। आर्थिक आयोजनको पक्षबाट पनि आजको समय सन्तोषजनक रहनेछ भने राजनीति र मान सम्मान व्यापार व्यवसायको क्षेत्रमा धेरै ठुलो लगानी गरेर अगाडि बढ्नुभयो भने केही समस्यामा पर्न सकिएला र जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट भने आज आफू सतर्कतापूर्वक अगाडि बढ्नुपर्ने परिस्थिति देखिएको छ। त्यसमा पनि आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्नु होला। अवश्य नै त्यस पक्षबाट कुनै हानि नोक्सानी नहोस् र विपरीत लिङ्गहरूबाट पनि साथ सहयोग लिएर अगाडि बढेर कुनै नयाँ कार्ययोजनामा जान सक्ने सम्भावना देखिएको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लाग्यो मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ दिदीबहिनीका पक्षबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो देखिन्छ
र आर्थिक आयोजनको पक्षबाट पनि आजको समय सन्तोषजनक रहनेछ भने राजनीति र मान सम्मान व्यापार व्यवसायको क्षेत्रबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनको साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो उन्नति प्रगति र मान सम्मान प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ भने विपरीत लिङ्गहरूबाट पनि कुनै साथ सहयोग लिएर अगाडि बढ्न सक्ने खालको आजको सम्भावना देखिएको छ र विद्याबुद्धिको क्षेत्रबाट आफूले नयाँ कार्ययोजनामा जान सक्ने सम्भावना देखिएको छ। विचारपूर्वक चल्नुहोला सबै कार्यक्षेत्रलाई र अब हामी यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् आफ्नो जन्म कुण्डलीको बारेमा आफ्नो घर परिवारको बारेमा आफ्नो कार्यक्षेत्रको बारेमा स्वास्थ्य सम्बन्धी वैदेशिक यात्रा प्रेम विवाह दाम्पत्य जीवनदेखि लिएर हरेक मानसिक क्षेत्रमा भएका अशान्तिहरू शारीरिक मानसिकदेखि लिएर कार्यगत क्षेत्रमा भएका अशान्तिहरूका कुराहरूलाई के कसरी आफ्नो ग्रह दशाले प्रभाव पारेको छ र यी पक्षबाट हामीहरूले कुन प्रकारले अगाडि बढ्दाखेरि आफ्नो कार्यक्षेत्रमा सक्सेस हुन सकिन्छ भन्ने जस्ता विषयवस्तुलाई हजुरहरूको आफ्नो जन्मकुण्डलीबाट जानकारी गराउने हामीले प्रयत्न गर्ने नै छौँ। अवश्य नै हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। स्टुडियोको नम्बर रहेको छ 0143487828 नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा जोडिएर पनि आफ्नो बारेमा जानकारी लिन सक्नुहुनेछ भने विदेशबाट सम्पर्क गर्नको लागि भाइबर नम्बर रहेको छ 9857054109 सम्पर्क गरेर अवश्य नै हामीसँग प्रत्यक्ष रूपमा आफ्नो बारेमा जानकारी लिन सक्नुहुनेछ। धार्मिक विषयवस्तु जन्त्र मन्त्र यन्त्र तन्त्रदेखि लिएर वैदिक शास्त्रका कुराहरूबाट हामीहरूलाई के कस्तो जीवनमा प्रभाव परिरहेको हुन्छ, मन्त्रको शक्तिहरू भनेको के हो, वास्तविक मन्त्र भनेको के हो, जुन कुनै क्षेत्रमा एउटा ठुलो व्यक्ति हुन्छ त्यस्तै प्रकारले मन्त्र भनेको पनि ठुलो व्यक्ति हुनुको लागि एउटा चेयरम्यान बन्नको लागि उसले कति सङ्घर्ष गरेको हुन्छ, त्यस्तै मन्त्र हुनको लागि पनि पुस्तकमा भएर हुँदैन, त्यो मन्त्रलाई मन्त्र गराउनको लागि व्यक्तिले गर्नुपर्ने साधनाहरू विविध प्रकारका नियमहरू आचरणहरू रहेका हुन्छन्। शुद्धतामा मानसिक रूपमा शारीरिक रूपमा आहार विहारको रूपमा हरेक तरिकाले ऊ व्यक्ति शुद्ध हुन्छ भने बल्ल उसले पढेका मन्त्रहरू हुन जान्छन्। होइन भने आहार विहार उसको शुद्ध छैन र उसले आफ्नो सोच विचारदेखि लिएर हरेक कार्यक्षेत्रमा उसको अलिकति नराम्रा खालका विचारले युक्त भएको व्यक्तिहरूले पढेका मन्त्रहरूले कुनै पनि प्रभाव पार्न सक्ने सम्भावना देखिँदैन, क्षणिक मात्र हुनसक्छ। प्रभाव त सिद्ध मन्त्रहरू अवश्य नै केही न केही काम त गरेका हुन्छन् तर क्षणिक थोरै समयको लागि मात्रै काम गर्न सक्ने सम्भावना हुन्छ र मन्त्रबाट हामीहरूले जीवनमा के कस्ता परिवर्तनहरू के कस्तो पक्षबाट हामीहरूले शान्ति लिएर कस्तो क्षेत्रलाई हामीहरूले टार्गेट गरेर अगाडि बढ्ने त यी विविध विषय मन्त्रहरू विविध प्रकारका हुन्छन्। कोही मन्त्रहरू अन्धा हुन्छन्, कोही मन्त्रहरू बहिरा हुन्छन्, कोही मन्त्रहरू लङ्गडा हुन्छन्, विविध प्रकारका मन्त्रहरू हुन्छन्। मन्त्र पनि हामी जस्तै शरीर धारण गरे जस्तै मन्त्रहरू पनि हामीहरूले शब्दहरू हामीहरूले बुझिन्छ पुस्तकमा भएका मन्त्रहरूलाई हामीहरूले एउटा सामान्य एउटा शब्द अक्षरको रूपमा लिइन्छ। मन्त्रहरूका हरेक मन्त्रहरूका शरीरहरू शरीर धारण गरे जस्तै उनीहरूको स्वरूप छ र त्यो मन्त्रले जब हामीहरूले कुनै लङ्गडा मन्त्रहरूलाई पठाइन्छ भने ऊ ढिलो जाने गर्दछ, बहिरो मन्त्र छ भने ऊ आफूले एक ठाउँमा कुनै टार्गेट गरेर भनिएको छ भने ऊ अर्कोतिर जान सक्छ। अन्धा मन्त्रहरूबाट हामीहरूले गर्यो भने उसले फल्नु ठाउँमा जा भन्दाखेरि उसले नदेखेर अन्तै जान सक्छ। यी विविध प्रकारका मन्त्रहरू छन् र मन्त्रहरू जप गर्दाखेरि अर्थात् कस्तो मन्त्रलाई हामीहरूले जप गर्ने, कस्तो मन्त्रबाट सिद्धि प्राप्ति गर्ने, सिद्धि प्राप्त गर्नको लागि कस्तो कस्तो मन्त्रहरूबाट हामीहरूले गर्न सकिन्छ, अति वृद्ध मन्त्रहरू हामीहरूले जप गरेर त्यसबाट साधनाबाट सिद्धि प्राप्त गर्नु गाह्रो हुन्छ, जति सको थोरै अक्षर भएका मन्त्र यस्ता प्रकारका मन्त्रहरूबाट हामीहरूले सिद्धि प्राप्ति भनेको कार्यमा सफलता प्राप्ति गर्न सकिने सम्भावना देखिन्छ र मन्त्र पढ्दाखेरि
पहिलो नम्बरमा आसन शुद्ध हुन आवश्यक छ, उसको आहार विहार शुद्ध हुन आवश्यक छ, अनि उसको प्राणायामदेखि लिएर ध्यानदेखि लिएर वस्त्रदेखि लिएर हरेक कुराहरू शुद्ध हुन आवश्यक छ, अनि मात्र उसले गरेका मन्त्रहरूले वास्तविक कामहरूमा सफलता पाउन सक्ने सम्भावना हुन्छ। अब हाम्रो समाजमा यी मन्त्रहरूले के कस्तो गरिएको छ, कस्तो तरिकाले पढिएको छ, हामी पढेको आश्रम जुन हाम्रो परमानन्द स्वामीजीले कुनै समाजमा आधा मन्त्र पढेका छन् गफ गरेका छन् त्यस्तो परिस्थिति देखिसकेपछि उहाँले संस्कृत पाठशाला नखोली भएन, अर्थात् हाम्रो धर्म संस्कृति अन्त्य नै हुन थालिसकेको भनेर उहाँलाई एकदमै भित्री मनबाट चाहिँ उहाँलाई एकदम पीडा आयो। अनि उहाँ जब साधनाबाट जागिरहनु भएको थियो, भर्खर आउनुभएको थियो, त्यसपछि उहाँले अब चाहिँ नि केही समाजमा केही गर्नुपर्छ भनेर धान्याञ्चल यज्ञ स्थापना गरेर त्यसपछि बल्ल उहाँको निर्देशमा विभिन्न स्थानमा देशमा विभिन्न स्थानमा आश्रमहरू खोलिए। त्यस्तै आश्रमहरूबाट विभिन्न वैदिक वेदशास्त्रहरू भागवतहरूदेखि लिएर विभिन्न धर्मग्रन्थहरू वेद उपनिषद्हरू अध्यापन हुन थाल्यो। त्यसपछि बल्ल केही समाजमा केही सुधारात्मक पक्ष केही मन्त्रहरूको बारेमा व्यक्तिहरूलाई जानकारी हुन थाल्यो। पहिला हामीहरू संस्कृत पढ्नको लागि बनारस जानु गरिन्थ्यो, बनारस नगएसम्म नेपालमा संस्कृत पढ्नलाई त्यस्तो संस्कृत पढाउन सक्ने खालका विद्वानहरू अलिक कम हुनुहुन्थ्यो भने अहिले हामीहरूले अब मन्त्रदेखि लिएर वेदशास्त्र भागवतहरू किन पढ्ने त फेरि पूजापाठ गर्नको लागि मन्त्रै पढ्ने, श्राद्ध सत्यनारायण रुद्राभिषेक गर्नको लागि मन्त्र पढ्ने हो, त्यो होइन। हामीहरूले मन्त्रमा रिसर्च गरेर ठुल्ठुला आविष्कारहरू गर्न सकिन्छ, मन्त्रबाट नै हरेक कुराहरू गर्न सकिन्छ। वेदशास्त्रलाई अध्ययन गरेर हामीहरू वैज्ञानिकहरूले गरेका रिसर्चभन्दा हामी ठुलो अध्ययनमा ठुलो रिसर्चमा जान सकिन्छ। त्यस्ता वैज्ञानिक उत्पादन गर्नको लागि हाम्रा स्वामीजीहरूले राम्रो मेहनत गरेर हामीलाई आश्रमहरूमा आश्रम खोलिदिनु भयो। त्यस आश्रमबाट विभिन्न तरिकाले मन्त्रदेखि लिएर शास्त्र अध्ययन गर्ने विद्वानहरू उत्पादन भएको अवस्था मान्न सकिन्छ। अब हामीहरूले यो ब्राह्मणहरू गुरुहरूको परिभाषा किन दिन खोजेको त भन्दा, जब ब्राह्मणहरूले राम्रो तरिकाले नियमबद्ध तरिकाले यदि कर्म गरेर राम्रो नियम आचरणमा रहेर यदि हामीहरूले कर्म गरिन्छ, समाजमा कर्म गराइन्छ, सकिन्छ भने त रिसर्चमा जानु पर्यो, वेदशास्त्रलाई आधार लिएर ठुल्ठुला रिसर्चमा जानु पर्यो। यदि सकिँदैन भने पनि समाजमा कुनै यज्ञका कुराहरू छन्, पूजापाठकाहरू कुराहरू छन्, कुनै मन्त्रद्वारा कोही कतिपय बिमारहरू सन्चो हुन सक्ने सम्भावना छ, यी विविध पक्षहरूलाई हामीहरूले राम्रो तरिकाले मन्त्रहरूलाई परिचालन गर्न सकिन्छ भने अवश्य नै समाजमा देशमा र विश्वमा हाम्रो एउटा वैदिक शास्त्रलाई अगाडि बढाउन सकिन्छ। यी विविध विषयवस्तुका साथसाथमा हामी भोलिका दिनहरूमा पनि उपस्थित हुने नै छौँ। आजलाई भने हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने आर्यन न्यौपानजीलाई पनि धन्यवाद दिँदै, र यदि हजुर प्रत्यक्ष रूपमा भेट गरेर आफ्नो विषयवस्तुमा जानकारी लिन चाहनुहुन्छ र आफ्नो पर्सनल कुराहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने पनि 9852025151 र 9847172551 सम्पर्क गरेर मसँग प्रत्यक्ष रूपमा मिलनचोकमा बुटोलको मिलनचोकमा आएर भेट गरेर पनि जानकारी लिन सक्नुहुनेछ। आजलाई भने हाम्रो निर्धारित समय सकिसकेको हुनाले म बिदा हुन चाहन्छु। बुद्ध टेलिभिजन हेर्दै रहनुहोला। जय त संस्कृतम, जय नेपाल।